दर्शकबिन देशभर का 753 वटा पालिका मध्य देशभरी बालेन्द्र शाह र हर्क सम्पाङ मात्रै चर्चामा रहेका छन्। यसैबीच विकासको लहर लिएर यी दुवै नेताहरूले नेपालीहरूको मन जितेका छन्। दर्शक महानुभावहरू, आम नागरिकले बालेनको काममा अवरोध किन भनेर आफ्ना नेताहरूलाई प्रश्न गर्ने दिन आएको छ। सक्छौ साथ देऊ, सक्दैनौ विरोध नगर भनेर आफ्ना आसेपासे तथा भ्रष्टाचारी नेताहरूलाई प्रश्न गर्ने दिन आएको छ। स्वतन्त्र उम्मेद्वार भएर काठमाडौँबाट जितेका काठमाडौँका मेयर बालेन्द्र शाहको कार्यकाल 1 वर्ष नागेको छ। उनको काममा अहिलेसम्म कुनै पनि दलले खुल्ला रूपमा समर्थन जनाएका छैनन्। मेयर बालेन्द्र शाहले चाल्ने कदमलाई असफल बनाउन राजनीतिक संयन्त्र लागेको प्रष्ट देखिएको छ। यसमा नेपाली जनताहरूको अत्यन्तै साथ र सपोर्टको खाँचो काठमाडौँका मेयर बालेन्द्र शाहलाई आवश्यकता रहेको छ। सञ्चार क्षेत्र र राजधानीवासीले साथ दिएका बालेन्द्र शाहलाई राजनीतिक दलहरूको आँखाको तारो बनाइएको छ। मेयर बालेन्द्र शाहले गर्न खोजेको काममा अदालतदेखि नेता सम्मानले अङ्कुश लगाउन खोजेको देखिन्छ। काम गर्न नदिने राजनीतिक घेराबन्दी गरिएको छ। तर जनताहरूले भने उनलाई अत्यन्तै साथ र सपोर्ट गरिरहेका छन्। उनले गलत गरे खबरदारी गर्नुपर्दछ, राम्रो गर्दा सबैले साथ दिनुपर्दछ भन्ने हामी जोकै पार्टीका नेता कार्यकर्ता भए तापनि अब देशको लागि सोच्नुपर्ने दिन आएको छ। मेयर बालेन्द्र शाहले प्रधानमन्त्री र मन्त्रीहरूलाई भेटेरै सहयोग माग गरेका थिए, तर सहयोग गरेको देखिएको छैन र बालेन्द्र शाहलाई ल ल हुन्छ हुन्छ भन्दै उनलाई टार्दै आएका थिए। सोको परिणाम बालेन्द्र शाहले अत्यन्तै नेताहरूसँग आक्रोश हुँदै सबै चोर नेता हुन् भनेर अभिव्यक्ति समेत दिएका छन्। बालेन्द्र शाहले आफ्नो स्वार्थ राखेमा हामीहरूले उनी विरुद्ध उठ्नै पर्दछ भने, तर उनले त सहरको स्वरूप नै परिवर्तन गर्न लागि परिरहेका छन्। त्यसमा राजनीतिक नेताहरूले किन सहयोग गर्न सकिरहेका छैनन्? तपाईँहरूले आफ्ना नेताहरूलाई प्रश्न गर्न सक्नुपर्दछ। सरकारले गर्नुपर्ने काम नगर प्रमुखले गर्छ भने सरकारले साथ दिनुपर्ने होइन र नगरपालिकाको सफलताको श्रेय त सरकारलाई पनि जान्छ नि भनेर आफ्ना नेता तथा कार्यकर्ता सबै नेताहरूलाई तपाईँहरूले प्रश्न सोध्नुपर्ने बेला आएको छ। फुटपाथ पसल हटाउन खोज्दा अदालतले हटाउन पाइँदैन भन्यो। बागमती किनारामा अनाधिकृत रूपमा बसेका सुकुम्बासी बस्ती खाली गर्न खोज्दा पनि अदालतले रोक्यो। नेपालमाथि आघात पर्ने भारतीय फिल्म चल्न नदिने विषय उठाएर राष्ट्रियताको पक्षमा उभिँदा सर्वोच्च अदालतले उनको अडान विपरीतको निर्णय दियो। योभन्दा लाजमर्दो के होला? हिन्दी फिल्मका लेखकले नेपाल भारतको भूभागभन्दा समेत सरकारले विरोध गर्न सकेन। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले त संसदमा भूभागको विषयलाई सानो कुराले सङ्केत मात्रै गरेका थिए। मेयर बालेन्द्र शाहले गर्नुपर्ने चाहिँ के हो भनेर प्रश्न गर्ने दिन आएको छ। दल र त्यसका नेताहरूले गरेका गल्तीहरूमा ताली बजाएर बस्नुपर्ने हो? दर्शक महानुभावहरू, यसबेला तपाईँहरूमाथि छातीमा हात राखेर सोच्ने दिन आएको छ। यसैबीच दर्शक महानुभावहरू, यति बेला देशमा 753 वटा पालिका छन्, तर चर्चा भने देशैभरि बालेन्द्र शाह र मात्र हर्क सम्पाङको चर्चा चलिरहेको छ। दर्शकबिन 30 वैशाख 2079 753 वटा स्थानीय तहमा एकसाथ निर्वाचन भएको थियो। तीमध्ये काठमाडौँ महानगरपालिकाका, धरान उपमहानगरपालिकाका र धनगढी उपमहानगरपालिकाका काङ्ग्रेस एमालेका उपप्रभावशाली उम्मेद्वारलाई पराजित गरी स्वतन्त्र उम्मेद्वारले शानदार जित निकालेका थिए। काठमाडौँका मेयर बालेन्द्र शाह धरानमा हर्क सम्पाङ र धनगढीमा गोपी हमाल फराकिलो मतान्तरसहित विजयी भएका थिए। राजनीतिमा आउनु अघि पृथक पेसामा रहेका शाह हमाल र सम्पाङ विजय हुनेमा कसैले अनुमान गरेका थिएन। लगभग गुमनाम अवस्थामा रहेका उनीहरूले चित परिचित बलिया प्रतिस्पर्धीहरूलाई पराजित गरेपछि लोकप्रियता हत्तै बढेको छ। वर्षसम्म काठमाडौँ महानगरपालिकामा रजगज गरेका काङ्ग्रेस एमालेको गढ मानिकै क्षेत्रमा बालेन्द्रले अत्याधिक मत पाएका थिए भने पूर्व मेयर समेत रहेका एमालेका बलिया र अनुभवी उम्मेद्वार केशव स्थापी तेस्रो स्थानमा सीमित भएका थिए। काङ्ग्रेसका उम्मेद्वार सिर्जना सिंहले फराकिलो मतान्तरसहित दोस्रो स्थानमा चित्त बुझाउ
जान पुगेको थियो। त्यस्तै सामाजिक अभियानका रूपमा सडकमा एक्लै हिँडिरहेका सामपाङले नसोचेको मत पाएका थिए। कम्युनिस्टको गढ रहेको दरान एमालेका उम्मेद्वार मन्जु भण्डारी तेस्रो स्थानमा सीमित हुन पुगेको बताइएको छ। दर्शकबिन, यति बेला काठमाडौँका मेयर बालेन्द्र शाहको काम र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको काम देखेर जनता निकै आशावादी बनेका छन्। दर्शकबिन, अझ काठमाडौँका मेयर बालेन्द्र शाहलाई त विभिन्न मुद्दा समेत हालिएको छ। दर्शकबिन, यसैबीच काठमाडौँका मेयर बालेन्द्र शाहले पछिल्लो समय पनि अत्यन्तै निकै राम्रो निर्णय गरेर जनताको हाई हाई पाएका छन्। भारतलाई झुकाउन सफल भएका छन्। देशका भ्रष्टाचारी नेताहरूलाई समेत झुकाउन भएका छन्। तर काठमाडौँमा उनले अत्यन्तै राम्रो सरसफाई विकास तथा राम्रा योजना भ्रष्टाचारीहरूलाई समेत उनले प्रदर्शन गर्न भ्याएका छन्। यसैबीच उनले आज मात्रै काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले निजी विद्यालयहरूलाई कुन शीर्षकमा कति शुल्क लिन लागेको हो त्यसको जानकारी पठाउन निर्देशन दिएपछि शैक्षिक क्षेत्रका माफियाहरूको भागभाग भएको छ। सोमबार महानगर अन्तर्गत सञ्चालित सबै संस्थागत निजी विद्यालयहरूलाई पत्र पठाउँदै उनले भनेका छन्, शैक्षिक सत्र 2080/81 कक्षा 11 भर्ना गरिने विद्यार्थी कोसँग के शीर्षकमा कति शुल्क लिने हो काठमाडौँ महानगरपालिकाका शिक्षा ऐन 2075 दफा 27990 बमोजिमको विद्यालय व्यवस्थापन समितिको निर्णय अनुसार सहित शुल्क प्रस्ताव मिति 2080 अषाढ मसान्तभित्र काठमाडौँ महानगरपालिकाको शिक्षा विभागमा उपलब्ध गराइदिनुहुन काठमाडौँका मेयर बालेन्द्र शाहले अनुरोध गरेका छन्। दर्शक महानुभावहरू, शिक्षक तथा शिक्षामा भएको माफिया गिरीलाई पनि काठमाडौँका मेयर बालेन्द्र शाहले प्ररष्टसँग ढाल्न खोजेका छन्। दर्शकबिन, यसैबीच काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्धको मुद्दा आज पनि हेर्न नभ्याइनेमा भइएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह विरुद्ध परेको अदालतको अवहेलना सम्बन्धी मुद्दाको सुनवाई आज हेर्न नभ्याइनेमा परेको छ। सर्वोच्च अदालतका न्यायाधीश प्रकाश कुमार ढुङ्गनाको इजलासमा पेशी तोकिएकोमा मुद्दा हेर्न नभ्याइनेमा परेको हो। यसअघि हिजो पनि न्यायाधीश ढुङ्गनाकै इजलासमा समय अभावका कारण हेर्न नभ्याइनेमा परेको थियो। विवादास्पद संवाद रहेको भारतीय चलचित्र आदि पुरुषको प्रदर्शन रोक्ने आफ्नो निर्णय विरुद्ध उच्च अदालत पाठनले दिएको अन्तरिम आदेश अवज्ञा गर्ने बालेन्द्र शाहको अभिव्यक्तिले अदालतको अवहेलना भएको जिकिर गर्दै अधिवक्ता वर्षा कुमारी झाले गत शुक्रबार रिट हालेकी थिइन्। बालेनलाई अवहेलना मुद्दा चलाउन माग गरिएको सो रिट पेशी चढेर पनि दुई दिन लगाएर हेर्न न्याउनेमा परेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाहले म तपाईँको साथमा छु भन्दै तपाईँको सुखमा सबै होलान् तर दुःखमा म छु भन्दै बालेन्द्र शाहले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई आश्वासन दिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई आफू दुःखमा साथ दिन तयार रहेको बताएका हुन्। आइतबार राति सामाजिक सञ्जाल मार्फत हर्क साम्पाङले आफूले कोकाहाको पानी ल्याउँदा सबैले बधाई दिएको तर धरानका राजनीतिक दलले उल्टै मुद्दा हालेको गुनासो गरेका थिए। पसिनाको भेल बगाएर अनेक दुःख गरेर कोकाको पानी ल्याए, दुनियाँले बधाई दिए तर धरानका दलहरू मिलेर मलाई मुद्दा लगाए, यो कुरा जनताले आफ्नो करङमा लेखेर राख्नु हर्क साम्पाङले बताएका थिए। उनको पोस्टमा प्रतिक्रिया जनाउँदै बालेन्द्र शाह आफू दुःखमा साथ दिने बताएका थिए। केही फरक पर्दैन मेयरजी, कसैले केही भनेर सोचेर केही फरक पर्दैन, तपाईँ यति अगाडि पुग्नु भएको छ कि पछाडि जसले जे गरे पनि फरक पर्दैन, सुखमा सबै साथ होलान्, दुःखमा हामी छौँ, म छु, सधैँ हुनेछौँ। काठमाडौँका मेयर बालेन्द्र शाहले अत्यन्तै राम्रो सपोर्ट गरेका हुन्। दर्शकबिन, कि तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने बालेनको काममा किन अवरोध भनेर तपाईँहरूका नेतालाई सोध्न नभुल्नुहोला।